तिरपुर छैन तब अनि के हाम्रै भाइतिर नबोल्ने भने अब फुट्छै भने के भन्छ नरे त भने के भन्दै काटेर फाटेर यो बिर्गो जोको लागि बाबु हेतिपुर मात्र लाउन मात्रै उता पनि नाइन हो हेतिपुर हो गर्न आउँछ तिहार ल्यान्ड फाल्दैन त्यही बेला लाग्न पाउनु परेन थाते बिता कति हो कति हैन खाना भट्टो कोर्न भइहाल्छ नि त्यो भट्टो न थगा पिरालु हेर त्यो पर आयो यो त पानी ल्याउन गए कता अलि भन पानी हयो ढिला नहयो यहाँ कत्रो पाइन्छ बोलाई यति बरमा के हुन्छ यत्रो हाम्रो बोलाएको बोलाउने पुरा त त्यो अब खिने भइसक्यो त्यहाँ त बोलाउने के भने बोलाउँछ त के खानु दुध गर्ने खाने भएको गायो बेलियममा चिनी आज आउँछ बिहा केही फरक पनि नहुने बिरामी भए मान्छ त गए जाने हो काठमाडौँतिर मजाले वहीँ बस्ने गीत गाउने भाइ त्यो गयो नि अबले अहिले गएन घुम्ने कहिले नेपाल जाउने आइजाने कहिले समय कट्टा गर्नु पर्यो 11 बजेदेखि पहिलामा कहिले पनि खानु बिहान मैले त सुरु छोड्ने गइदैन नि थिएँ एक महिना काठमाडौँ जाने छैन ल्या बहिनी एक महिना तिम्रो बहिनी एक महिना नेपालमा चाहिँ भाइ बहिनी एक महिना जेठी आऊ बहिनी होइन क्या जान सकिन्छ किन बुझ्नु लैजाने ढिलो जेठा गर्न सक्दैन पानी सुगा छ नि त सुगिया पा जा गिरिसमा ल्याए त सुगे बढ्दै केक बाटो Yeah. अर्को हेर्ने मान्छे मोबाइल हेर्ने यता हेर मेरो मोबाइल हेर
हो यसरी अगाडिबाट खिचेपछि भिडियो ठिक हुन्छ त्यो मात्र अब एउटा भाग हानी के गर्नु बाबु भात खालाई उठ भात खाने भात खाने जाने भइगयो अनि जिम्रो लागिरहेको छ नि अब हजुर बुवा खन्ड्यो भने वाइट गयो मल भइकन आठ तालबाट आयो मैले खिचायो माल नहीं हमारा हर बात में वाला उधर कौन है यार वैसे हम ना उधर भाई यार वाले हैं ना पानी पऱ्यो अब आउँदैन तपाईँ आउने बेला त्यति केरा पनि खाने भुइँसे भ्याएपछि दही गरौँ न एक गडी केरा गरौँ न अनि बेस फेरि खाने क्या छ पाइ त अब तानिन्छ खाइ हुन्छ यो भाइ खान किन भयो यही त म म भात त हेर्दै पाउनु सक्दिनँ भाइ यो अदन लाइन भयो म खालिने त्यो उदो खानु मुला उयो गर्दिनँ भातै पकाउनु अरू खानु एक करोड हाल्यो नि हुनु बास केसँग खाने म खाने खाए मान्ने भूमिकाले कहाँ पढ्ने त्यो मायो तातो नि हुने कि तातै मै हुने हालेको म त्यो आऊ यही पानी लगाइदिनु सुपर आएपछि अब के दर्ता गर्ने भयो दर्ता गर्ने भयो कता थोरै घरमा ध्यान नखाइदियो भने थियो के गरौँ हमरा भए अभी फाल्ने त अझ राख्न भए क्या काम हुँदैन सही हो
पुरा येतो जुकले सोलवा नावने जुका हाने केस फोजो जुका जुका नाही अरे ऊ पानी ढुङ्गो अट्किया थियो भाडा तर गुन्छे यतिबाट 2 जुका फुलाउने रहन्छ भाइ अनि त त्यो भित्त मुला ए बाबु लाग्या छ र भित्त मुला बुन्दा के भन्छ यो बुन्दा गरेर पनि तपाईँ कुट्या कता ढल्या बढी पाउने त्यसपछि अरू कुरो घट्टै आधा हुन्न यहाँ यता भानमा जानुपर्ने यहाँ खाना गरे यही बालीले टिप्नु टिप्नु तिर्नुपर्ने होला बाटो फुट्यो त्यही बेच्न सक्ने बन्द गर्ने भने अब यो त कोट्टा ल्याएर पेट मुख लगाइदिन्छु भने स्याहार्न त गाई पनि खानु हुँदैन कति गऱ्यो जाऊ आशा पनि यही त समस्या छ कि जग्गामा हामीले माइती गए तिमीले त्यही आइ फुलले हान्नुहुन्छ है ए राखेर अल्ला हात काटेला हामी एउटा मैले खाने दिनकै मैले खाने मेरो खाली भए पनि के उयो हो त्यो उतार यो ल्याएर उतार दो खाली कच्चो गरी
भाषा त कन्ट्रोल